उहाँहरूले निश्चित दायरा भन्दा माथि गएर कर उठाउनु हुन्न। पहिलाको ऐनमा म्याक्सिमम र मिनिमम लिमिट थियो, अहिले चाहिँ स्थानीय सरकार स्वायत्त सरकार भएको हुनाले लिमिट चाहिँ उहाँहरूलाई तोक्ने अधिकार छ। त्यसैले गर्दाखेरि यसमा म्याक्सिमम र मिनिममको लिमिट छैन। तर हजुरले भने जस्तो अहिले नेपाल सरकारले अहिले एउटा मापदण्ड तयार गरेका छ, कुन तहको स्थानीय तहको पदाधिकारीले कस्तो किसिमको सुविधाजनक सवारी साधन प्रयोग गर्न पाइन्छ, र हामी नेपाल सरकारका कर्मचारीले पनि उपसचिवले कुन स्तरको चढ्ने, सहसचिवले कुन चढ्ने, सचिवले कुन चढ्ने, मन्त्रीले कुन चढ्ने भनेर गाडीको पनि मापदण्ड तयार गरेका छ। एउटा मेयर भएर सबै गाउँपालिकाको काम आफ्नो वडाहरूको काम गर्नुपर्ने मेयरले गाडी चढ्न पाउँदैन भन्नु चाहिँ हामी भन्न सक्दैनौँ, तर गाडीको पनि मापदण्ड हुन्छ, त्यो अनुसार चढ्नुहुन्छ। अनि उहाँहरूलाई हामीले एउटा कुरो के भनेदेखि कर तिर्ने र कर तिरेर करको पैसाले सहार गर्नुभयो, मौजमस्ती गर्नुभयो भनेर देख्छौँ, तर मेरो घर अगाडि बिजुली आएको, मेरो घरमा चाहिँ नि बाटो आएको, मेरो घरमा ढल निकास भएको, मेरो जग्गाको मूल्याङ्कन बढेको, यहाँ व्यापार व्यवसाय भएको, हामी सहरी भएको, ग्रामीण बस्तीबाट सहरीकरण भएको, हाम्रो मूल्याङ्कन गरेका छौँ, आजभन्दा 20 वर्ष अगाडि काठमाडौँ यस्तै थियो र आज यस्तो छ, अथवा काठमाडौँको आसपासका क्षेत्र, त्यो विकासको लागत त कसै संसारमा कुनै पनि सेवा फेरि पाइँदैन, सबैको लागत लाग्छ। खालि मेरो खल्तीबाट तिर्ने कि अर्को खल्तीबाट तिर्ने भन्ने हो, हामी अर्काको खल्तीबाट तिरेर विकास खाइराखेको त्यसैको भोग गरिरहेका मान्छे भएको हुनाले अब आफैले तिरेर विकास सेवा लिनु पर्दाखेरिको अलिकति तिलमिलावट हो। तर यो पनि हाम्रा ती सबैमध्ये 7-8 स्थानीय तहले पूर्ण रूपमा चाहिँ जनताको कर तिर्ने क्षमता छ कि छैन भनेर विश्लेषण गरेर त्यो अनुसार कर आरोपण गर्न भ्याउनु भएन समय। यो कुरा दक्षताको कारणले हामीले कर्मचारी पनि पुर्याउन सकेनौँ, विज्ञता पनि भएन, अनि कानुनले दिइहालेर चाहिँ लगाइदिउँ भन्नुभयो, त्यस्ताबाट अलिकति बढी हल्ला भएको छ। 753 मध्ये अहिले अखबारमा आएको गणौँ, 10 वटा भन्दा 12 वटा नगरपालिका गाउँपालिकाको नामै आउँदैन, ती 10-12 वटाको समस्या समाधान हुन्छ, सबै समस्या समाधान हुन्छ। र यसलाई आम रूपमा बढेको भन्ने भन्दा पनि यसलाई आम रूपमा नेपालीले कर तिर्ने बानी बसाउनु सुरु गरेको भनेर बुझ्नुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद। एउटा मेरो प्रश्नबाट एक प्रकृतिको हाम्रो शासकीय प्रणालीबाट अर्को प्रणालीमा पुग्यौँ, त्यसले गर्दाखेरि हामीसँग सरकारका तह तिन तह भए, स्थानीय तह जहाँ गाउँपालिका र नगरपालिकाहरू छन्, प्रदेश तह छ र सङ्घीय तह छ। संविधानको अनुसूचीहरूमा तिनै तहलाई निश्चित करहरू करारोपण गर्न पाउने गरी अधिकार दिइएको छ। त्योसम्म हामी सबैले संविधान स्वीकार गरिसकेपछि त्यो कुरालाई हामी सबैले स्वीकार गरिसकेको अवस्था छ। अब दोस्रो भयो के यहाँ भनेदेखि 2055 सालमा आएको स्थानीय स्वायत्त शासन ऐन 2055 र यस अन्तर्गत बनेको स्थानीय स्वायत्त शासन नियमावली 2056 अनुसूची 8 अनुसूची 23 कर सम्बन्धी व्यवस्थाहरू थिए, त्यो कर साबिकको स्थानीय तहले लगाइआएको थियो। ती स्थानीय तहले लगाइआएको कर चाहिँ 2059 साल असार मसान्तमा निर्वाचित जनप्रतिनिधिहरूको पदावधि सकिएपछि कर्मचारीले सञ्चालन गरेको बेलामा साबिकको दर रेटमा कुनै पनि परिमार्जन नगरिकन हामीले 74 सालसम्म त्यही कर लगाएर आयौँ। त्यो कर अहिले उहाँ मलाई यो उद्योग वाणिज्य सङ्घको प्रतिनिधिले त अझ धेरै राम्रो सैद्धान्तिक कुराहरू पनि गर्नुभएको छ, निर्माण व्यवसाय सङ्घका प्रतिनिधिहरूले जुन कुराहरू उल्लेख गर्नुभयो ती करहरू साबिकमा पनि लागि आएकै करहरू थिए। तर 59 सालदेखि 74 सालसम्म ती करमा कुनै पनि रकममा वृद्धि भएको थिएन, मूल्याङ्कनमा पनि वृद्धि भएको थिएन। अनि त्यसले गर्दाखेरि के हो भने त्यति बेला पनि सिफारिस गर्दा 10 रुपियाँ लाग्थ्यो, त्यति बेला पनि हाट बजार सञ्चालन गर्दा हाट बजारमा कर उनीहरूले 2 रुपियाँ कर लिन्थे हाट बजारमा व्यवसाय गर्नेसँग, र त्यति बेला पनि मालपोत सम्पत्ति कर घर जग्गा कर लागिआएकै थियो। अहिले के भयो भने निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरू आउनु, उहाँहरूले घर जग्गाको मूल्याङ्कन गर्नुभयो, मूल्याङ्कन गर्दाखेरि आजभन्दा 15 वर्ष अगाडि 3 लाख पर्ने मेरो जग्गाको मैले त्यसको 0.1% 300 रुपियाँ मैले पैसा बुझाइराखेका थिएँ, अब 15 वर्षपछि मेरो जग्गा 30 लाख पुग्यो, अनि त्यो 30 लाखमा मैले चाहिँ त्यही 0.1% तिर्दा 1,000 पुग्दो रहेछ, 10 गुणा कर बढो, मेरो जग्गाको मूल्याङ्कन बढ्दा त्यसको बेनिफिट मैले पाइरहनु पर्छ। त्यसमा चाहिँ नि नगरपालिकाले दिएको, नेपाल सरकारले दिएकोले बाटो पुग्यो, ढल पुग्यो, बत्ती पुग्यो, मूल्याङ्कन पुग्यो, त्यसको उत्पादकत्व बढ्यो, साबिकमा चाहिँ अब गोएम सिम 4 वर्गीकरण गरेको जग्गा अहिले त्यो जग्गा चाहिँ साह्रै कमर्सियल चाहिँ व्यावसायिक महत्त्वको पुग्यो, तर त्यसको कर मैले तिरिआएको थिएन। अहिले अलिकति सम्पत्ति करमा त्यसरी मूल्याङ्कन गर्दाखेरि केही फरक परेको अवस्था हो। त्यसपछि सिफारिस दस्तुर साबिक बमोजिमको तिरिरहेको थियो, अहिले उहाँले उठाउनु भएको एउटा कुरा चाहिँ असाध्यै जायज थियो, निर्माण व्यवसाय सङ्घको प्रतिनिधिले घवर्गको लाइसेन्स ठेक्का लाइसेन्स पहिला जिल्ला विकास समितिले दिन्थ्यो, जिल्ला समन्वय समितिबाट यो ऐन आए चाहिँ स्थानीय तह गाउँपालिका र नगरपालिकाले दिनुपर्छ। उहाँहरूले यदि उहाँले भने जस्तै 50,000 दस्तुर लाउनु भएको त्यो चाहिँ उहाँहरूले सुधार गर्नुपर्छ, करेक्सन गर्नुपर्छ।
अनि यो करबाट उठेको रकम चाहिँ सेवासँग आबद्ध गर्नुपर्छ, सेवा प्रभावकारी भयो कि भएन, सेवा दिन सकियो कि सकिएन। अघि सागको कुरा आयो, सागको कर, अन्डाको कर, भैँसीको कर भने जसले आफूले उत्पादन गरेर बिक्री गर्छ त्यसको कर लाग्दैन, जसले त्यो सबै सङ्कलन गरेर व्यवसाय गर्छ त्यो व्यवसायीले चाहिँ व्यवसाय गर्दाखेरि हाट बजारमा कर तिर्नुपर्छ, किनभने हाट बजारमा टहराको व्यवस्था गर्नुपर्छ, सरसफाइको व्यवस्था गर्नुपर्छ, त्यहाँनिर खानेपानीको व्यवस्था गर्नुपर्छ, त्यहाँनिर चाहिँ नि अरू कुराहरूको व्यवस्थापन गर्नुपर्छ, त्यो व्यवस्थापनको खर्च चाहिँ कसले गर्छ? सबै व्यवसायले आएर आफ्नो व्यवहार गरेर नाफा लिने, तर त्यसँग हाट बजारको चाहिँ व्यवस्थापन गर्नमा लाग्ने खर्च भएको हुनाले त्यसमा अलिकति कर लगाएको हुन्, तर उहाँहरूले भने जस्तो 20 रुपियाँ होइन 2 रुपियाँलाई 20 रुपियाँ, यो कतिपय अतिरञ्जित आएको छ। अन्डामा कर लागेको पनि छैन, बाख्रामा कर लागेको पनि छैन, भैँसीमा कर लागेको छैन, तर मवेशी कर भन्ने पहिला पनि थियो। व्यावसायिक रूपमा भैँसी 20 वटा कलेक्सन गरेर कसरी बेच्छ भने त्यो कारोबारको कर लाउने कि नलाउने भन्ने प्रश्न हो। त्यसपछि कर भन्ने कुरोको सम्बन्धमा यहाँ एउटा सैद्धान्तिक कुरो मैले यहाँ निवेदन गर्नुपर्ने हुन्छ हजुरहरूलाई। एउटा व्यवसाय भन्ने बित्तिकै त्यसमा 4 किसिमको कर लाग्छ, यो यहाँ मात्र होइन संसारभरि नै लाग्छ। पहिला व्यवसाय दर्ता गर्नुपर्छ, दर्ताको पैसा लाग्छ। त्यसपछि व्यवसायले कारोबार गर्छ, त्यसमा अघि उहाँले भनेको थियो मूल्य अर्जित गरेर कारोबारमा ट्याक्स लाग्छ, त्यसले नाफा कमाउँछ, त्यसमा इन्कम आयकर लाग्छ, त्यसले सम्पत्ति जोड्छ, सम्पत्तिमा आयकर कर लाग्छ। यी 4 किसिमका कर भने बेग्लै बेग्लै कर आधारहरू हुन्, तर हामीले धेरै ठाउँ कर तिर्नु पर्यो भन्ने कुरो गरेको चाहिँ त्यो हिसाबले यो कराधारको करको सिद्धान्त हो। संसारको जुनसुकै अर्थमन्त्रीले नि यही कि सम्पत्तिमा कर लाउँछ, कि आयमा कर लाउँछ, कि कारोबारमा कर लाउँछ, लाउने ठाउँमै त्यही हो। त्यसैको कुरालाई व्याख्या गर्दाखेरि जानी र राज्यले चाहिँ कुल यसको आर्थिक क्षमतामा कर लगाउने हो। हाम्रो नेपालको कर अहिले कुल जिडिपीको 30% तलै छ, विकसित देशमा यो 30-40-45% छ पुगिहाल्छ हाम्रो कराधार। तर त्यो कर चाहिँ सेन्ट्रल गभर्मेन्ट लाउने हो कि प्रदेशले लाउने हो कि स्थानीय लाउने हो कि, त्यो भनेको चाहिँ व्याख्याको विषयवस्तु हो। र अघि चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको प्रतिनिधिले भनेको कुरामा हामी सहमत के छौँ भने, हाम्रो भर्खर उभार्दै आएको, भर्खर व्यवसायीकरण हुँदै गएको, उद्योग धन्दा स्थापित हुँदै गएकोमा बोटै मर्ने गरी कर लाउनु हुँदैन भन्ने कुरामा प्रिन्सिपल हामी एग्री पनि छौँ र त्यसमा सुधार गर्नुपर्छ, सेवालाई यसमा व्याख्या गर्नुपर्छ भन्ने कुरोमा कुनै पनि दुविधा पनि छैन, दुई मत छैन। गत आर्थिक वर्षमा निर्वाचन भर्खर आइपुग्नु भयो अनि स्थानीय सरकार सञ्चालन भने असोज 29 गते मात्रै आयो, पोहोर साल करारहरू पनि भएन। यो वर्षभरिको एक्सर्साइज गरेपछि अहिले स्थानीय सरकारले बजेट पेस गर्दा केही करका कुराहरूमा मूल्याङ्कन गर्नुभएको हो र त्यो मूल्याङ्कन गरे बमोजिम साबिक बमोजिमको करहरू उठ्दै जाँदाखेरि अहिले चाहिँ हामीसँग पहिला प्रदेश सरकार थिएन, अहिले प्रदेश सरकार पनि थपियो, ऊ धेरै दिनबाट कर लाग्यो भन्ने कुरो आयो, तर अहिले नयाँ करहरू प्रस्तुतीकरण गरेको भन्ने कुरो हाम्रो मन्त्रालयलाई अहिले सूचना प्राप्त भएको छैन। 753 मध्ये अहिले चाहिँ 735 वटा स्थानीय तहले आफ्नो सभा गरिसकेर उहाँहरूको करका दरहरू समेत र के लगायो भन्ने कुरो मन्त्रालयले जानकारी गराइसकेको अवस्था छ। हामीले विश्लेषण गर्दा त्यसमा सब्सटेन्सियल फरक परेको छैन, तर पुरानो सम्पत्ति कर लाउनेले अहिले त्यसलाई परिमार्जन गर्नुभयो, नयाँ लाउनेले स्वेच्छाले घोषणा गरेर जतिसुकै मूल्य भयो। हामी नेपाली कस्ता छौँ भनेदेखि क सम्पत्ति कर मेरो छोरो चाहिँ विदेश पठाउनु पऱ्यो, लौनु सम्पत्ति मूल्याङ्कन गर्नु पऱ्यो भन्दा मेरो जग्गाको 50,000 आनामा गर्दिनँ मूल्याङ्कन भन्छौँ, अनि मैले लौनु मेरो सम्पत्ति कर गर्दैन भने त्यसलाई 5,000 आनामा मूल्याङ्कन गर्नु भने एउटै नगरपालिकाको एउटै व्यक्तिले दुईवटा सिफारिस त गर्दैन उसले, अब उसले एउटै सिफारिसको मूल्याङ्कन गर्यो भने त्यसमा प्रब्लम आउनु सुरु गरिहाल्यो। हाम्रो प्रयोजन अनुसार फरक फरक सिफारिस गरिदियोस् भन्ने हाम्रो पनि चाहना छ, त्यो अनुसार हुन सकेको अवस्था छैन। अहिले चाहिँ हामीले भनेको थियौँ यस्तो देखियो भने तपाईँलाई भ्रष्टाचारमा कारवाही गर्छौँ भने